नमस्कार। 2078 साल को विजयादशमी दीपावली नेपाल सम्बत छठ को एकमुष्ट संपूर्ण नेपाली दाजुभाई दीदी बहनी जो संसारबाट संसार में विभिन्न कुना में छरिनु भएको छ, नेपालमा बसिरहनु भएको छ, सबैलाई हार्दिक मंगलमय शुभकामना। यो शुभकामना इस माने में महत्वपूर्ण छ कि चाडलाई चाड जस्तै गरी मनाऊ। चाडलाई अतिरंजित ढंगबाट हामीले खानपिन में हाम्रो चाडहरुमा विशेष गरी खानाहरु खाइन्छ र जुन खाना खाइन्छ जसले हामीलाई शारीरिक स्वस्थता र मुख स्वास्थ्यलाई पनि हानि गर्ने चीजले हामीलाई पछिसम्म लङ टर्मसम्म असर गर्दछ। त्यसकारणले यदि हामीले खाने कुरामा यो चाड पर्वलाई पनि नियमित रूपमा मैले चार चीज भन्ने गर्छु, शरीर स्वस्थता र मुख स्वस्थता को केयर गर्न नियमित रूपमा चाड पर्व भयो भन्ने बित्तिकै विभिन्न प्रकारका मतलब अखाद्यजन्य पदार्थहरूलाई युज गरेर त्यसलाई मतलब एउटा चाड जस्तो भन्दा पनि एउटा अतिरञ्जित ढंगले मनाउनु भयो भने तपाईलाई दुर्दशा निम्तिन्छ भने यदि यसलाई सही ढंगले यसलाई सही उपयोग गरेर नियमित रूपमा आफ्नो गर्नुपर्ने एक्सरसाइज खानपिनहरूलाई पनि कसरी खानुपर्दछ भन्ने कुरालाई चाहिँ के छ भने धूम्रपान मद्यपान यी विभिन्न प्रकारका चीजहरूलाई चाहिँ त्यागेर एउटा चाहिँ रमाइलो वातावरणमा पारिवारिक वातावरणमा र खानेकुरा बोल्ने कुरा हैन खुशियालीका कुराहरू यसलाई राम्रो गर्ने र नियमित रूपमा मुख स्वास्थ्यलाई केयर गर्ने ब्रसिङ गर्ने फ्लसिङ गर्ने यी कुराहरूलाई पनि नछोड्ने यी कुरा गर्नुभयो भने तपाईँको दसैँ तिहार छठ नेपाल सम्बत पनि सुखमय हुन्छ। यदि तपाईँहरूले यी कुरालाई ध्यान दिनु भएन भने तपाईँको दसैँ तिहार पनि सुखमय हुँदैन सुखमय हुँदैन। त्यसैले म फेरि पनि यहाँहरूको दसैँ तिहार छठ नेपाल सम्बत सुखमय होस्। जय होस्। नमस्कार। स्वस्थ जीवन का लागि समर्पित ओम समाज डेंटल अस्पताल।